कोरोना भाइरस संक्रमणबाट थप 28 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 3122 जनामा संक्रमण पुष्टि। सामाजिक उत्तरदायित्व निर्वाह गरी संवेदनशील बनिदिन सबैमा स्वास्थ्य मन्त्रालयको अपील। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा आएको 20 महिना हुँदा पनि सूचीकृत हुने रोजगारदाता र श्रमिकको संख्या भने न्यून। कोष रोजगारदाता र श्रमिक बीच त्रिपक्षीय सहकार्य आवश्यक रहेको जानकारहरूको भनाई। पार्टीको व्हिप उल्लङ्घन गरी फ्लोर क्रस गरेका 4 जना नेतालाई प्रदेशसभा सदस्यबाट हटाउन कर्णाली प्रदेशसभा सचिवालयमा एमालेको पत्राचार। गण्डकी प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावको पक्षमा मतदान गर्न सांसदलाई प्रतिपक्ष दलको व्हिप। कोरोना संक्रमितका लागि भारतले साउदी अरेबियाबाट 80 टन अक्सिजन ल्याउने। विभिन्न 10 राज्यका 74.53% नागरिक कोरोना भाइरस संक्रमित। र नेपाल सुपर लिग फुटबल एनएसएलमा विराटनगर विजयी। विराटनगर सिटी र बुटवल थन्डर्सको विजय सुरुवात। धनगढी एफसी र पोखरा थन्डर्स पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी रमेश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 28 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको हो भने 12 जनाको मृत्यु विवरण अद्यावधि गरिएको हो। यो सँगै नेपालमा संक्रमणबाट 3164 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा थप 3122 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो एक सातामा नेपालमा 241%ले संक्रमितको संख्यामा वृद्धि भएसँगै जोखिम बढेको मन्त्रालयले जनाएको छ। विभिन्न प्रयोगशालामा गरिएको 9292 पीसीआर परीक्षणबाट 3032 तथा 786 एन्टिजेन परीक्षणबाट 90 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,01,19 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1498 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 1132, ललितपुरमा 270 र भक्तपुरमा 96 जनामा संक्रमण पुष्टि भएको हो। बाँकेमा 353, रूपन्देहीमा 209, सुर्खेतमा 118, मोरङमा 110 र कास्कीमा 105 जनामा संक्रमण देखिएको छ। 252 संक्रमित आइसियुमा भर्ना भएका छन्। 65 जना भेन्टिलेटरमा उपचार छन्। संक्रमित मध्ये सबैभन्दा धेरै 30 देखि 40 वर्ष उमेर समूहका छन्। सरकारले कोरोना भाइरस संक्रमितको उपचार तथा हेरचाहमा समस्या देखिन थालेको भन्दै स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न सबैमा अपील गरेको छ। सबैले संक्रमण रोकथाम गर्न सक्ने भूमिका निर्वाह नगरे समस्या झन भयावह हुने सरकारको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज सूचना जारी गर्दै संक्रमण रोकथामका लागि नेपाल सरकारले तोकेका मापदण्डहरू निर्विकल्प उपाय हुने उल्लेख गर्नुभएको छ। मन्त्रालयले सामाजिक उत्तरदायित्व निर्वाह गरी संवेदनशील बनिदिन, सामाजिक समारोहहरू, सार्वजनिक स्थलमा कार्यक्रमहरू नगर्न, नगराउन र सहभागी नभइदिनु हुन पनि अपील गरेको छ। अहिलेको संक्रमण सबै वर्ग र उमेर समूहका लागि अत्यन्तै जोखिम रहेको भन्दै डाक्टर अधिकारीले कोभिडको उपचार गर्न सक्ने कुनै पनि औषधि वा उपाय हालसम्म चिकित्सा विज्ञानले विकास गर्न नसकेको भन्दै सबैले संक्रमणको फैलावटलाई रोक्ने गरी जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। यसैबीच नेपालमा परीक्षण मात्रै गर्न आएका कुनै पनि विदेशी नागरिकको कोभिड-19 परीक्षण नगरिदिन मन्त्रालयले सबै प्रयोगशालालाई निर्देशन दिएको छ। निर्देशिका विपरीत प्रयोगशालाहरू र व्यक्तिहरूले परीक्षण गर्ने गराउने गरेको पाइएमा नियमानुसार कारबाही हुने चेतावनी पनि मन्त्रालयले दिएको छ। सरकारले एचडीयू सञ्चालन भएका वार्डहरूको तस्बिर सहितको प्रगति विवरण 3 दिनभित्र पठाउन मुलुकभरका अस्पतालहरूलाई सूचित गराएको छ। एचडीयू सञ्चालन गर्न पत्रचार भएका सबै अस्पतालहरूले लेखिए अनुसारको सामग्रीहरू खरिद सञ्चालनमा नआएको खण्डमा उपलब्ध गराइने भनिएको रकम रोक्का राखी अन्य प्रक्रिया अघि बढाइने पनि सूचनामा उल्लेख छ। कोरोना संक्रमण दर उच्च बनेको भन्दै काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा एक साताका लागि बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरले आज छुट्टा-छुट्टै विज्ञप्ति जारी गर्दै एक साताका लागि सेवा बन्द गर्ने उल्लेख गरेका हुन्। काठमाडौँ र ललितपुरमा भोलिबाट एक साता र भक्तपुरमा पर्सिबाट एक साता शान्ति सुरक्षासँग सम्बन्धित निवेदन, मुद्दासँग सम्बन्धित कार्यहरू र अन्य अत्यावश्यक सिफारिसहरूको सेवा भने नियमित हुनेछ। प्रशासनबाट उपलब्ध गराउँदै आएको नयाँ नागरिकता प्रतिलिपि र नाबालक परिचय पत्र, राहदानी वितरण तथा सिफारिस, हात हतियार, संस्था दर्ता तथा नवीकरण र पत्रपत्रिका दर्ता एक साताका लागि स्थगित भएका छन्। कोरोना संक्रमण उच्च भएसँगै बाँके प्रशासनले जिल्लाभर एक साता लागि निषेधाज्ञा घोषणा गरेको छ। संक्रमण दर उच्च हुँदा स्थानीय प्रशासनले भोलि राति 12 बजेदेखि लागू हुने गरी 20 गते मध्यरातिसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। नेपालगञ्ज र कोहलपुर क्षेत्रमा यसअघि घोषणा गरेको लकडाउन प्रभावकारी नभएको निष्कर्ष सहित प्रशासनले जिल्लाभर निषेधाज्ञा जारी गर्ने निर्णय गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनुभयो।
अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएको 20 महिना भइसक्दा पनि अधिकांश रोजगारदाता र श्रमिक यसमा सूचीकृत भएका छैनन्। निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्तिभरणको व्यवस्थासहित सरकारले सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात गरे पनि यसमा रोजगारदाता र श्रमिकको सहभागिता न्यून देखिएको छ। रोजगारदाता र योगदानकर्तालाई स्वस्फूर्त रूपमा सहभागी गराउन भन्दै सामाजिक सुरक्षा कोषले यो योजनामा सूचीकृत हुने समयावधि पटक पटक थप गर्दै आएको छ। तर 2 वर्ष अघि सरकारले धुमधामका साथ सुरुवात गरेको सो योजनामा अझै पनि सबै रोजगारदाता र श्रमिकहरू सूचीकृत हुन सकिरहेका छैनन्। निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरणको व्यवस्था सहित सरकारले 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात गर्यो। रोजगारदाता र श्रमिकको योगदानमा स्थापना गरेको सामाजिक सुरक्षा कोषबाट वृद्ध अवस्था, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजना कार्यक्रम सरकारले 2076 साउन 1 गतेबाट कार्यान्वयनमा ल्यायो। तर कार्यक्रम कार्यान्वयनमा आएको 20 महिना भइसक्दा पनि सबै रोजगारदाता र श्रमिक यसमा सूचीकृत भएका छैनन्। नेपालको सन्दर्भमा यो अवधारणा नयाँ भएकाले रोजगारदाता र योगदानकर्तालाई स्वस्फूर्त रूपमा सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउन सरकारले आवश्यक पहल समेत गर्न सकेको छैन। सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थी। पहिलो कुरो त सामाजिक सुरक्षा आसँग नौलो विषय पनि भयो। सामाजिक सुरक्षा योजनाहरू नेपालमा लागू भइसकेपछि त्यसप्रति जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिलाई सम्बोधन पनि गर्नुपर्ने भयो हुनाले सामाजिक सुरक्षा योजना दोस्रो संशोधन पनि आइसकेको छ। त्यो संशोधनसम्म पर्खौँ भन्ने हिसाबले कुनै शब्दलाई फोर्सफुल्ली आबद्ध गर्न ती हामी त्यसरी नलागेको अवस्थाले पनि सबै संस्थाहरू आउन नसक्नु भएको हो। असारसम्म हामी उहाँहरूलाई बुझाउने र सूचीकरण गर्ने अभियानमा छ। श्रमिकका लागि नयाँ युगको सुरुवात भन्दै सुरु भएको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाता र श्रमिक अझै पनि जानकार देखिँदैनन्। सबै उद्योग तथा प्रतिष्ठान अनिवार्य रूपमा यो योजनामा आबद्ध हुनुपर्ने नियम भनिए पनि न त रोजगारदाता यो प्रति गम्भीर पाइन्छ न कि श्रमिकको चासो नै यसमा उल्लेखनीय भेटिन्छ। कोषमा सूचीकृत भएपछि आफूहरूले खाइपाई आएको सेवा सुविधा कटौती हुने तथा श्रमिक प्रतिको जिम्मेवारी नरहने भन्दै रोजगारदाता पन्छिन खोजेको गुनासो विवेश श्रेष्ठ र सुजिन कुटुको छ। सामाजिक सुरक्षा कोष जसरी सरकारले आफ्नो एउटा अवधारणा ल्याएको छ नराम्रो त भन्दिनँ, त्यो राम्रो, तर जुन कम्पनीमा हामी रिलेटेड भएर काम गरिरहेको छौँ आफै दायित्वमुक्त हुने हिसाबले कुरा गरेर ल्याएपछि नभयो नाका कुरा भयो भन्न खोजेँ। अहिले जति मैले सेवा सुविधा पाइरहेको छु नि त्यो पाउँदैन कि कुनै समस्या आइपऱ्यो भने बिरामी भयो, बिरामी इन्सुरेन्सहरू जति पनि लिनुपर्ने हुन्छ नि त त्यहाँबाट मेडिकलको खर्चहरू त्यस्तो सबै सामाजिक सुरक्षा कोषमा पठाइदिन्छ कि। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध भएपछि श्रमिकले त्यसअघि खाइपाई आएको कुनै पनि सुविधा कटौती नहुने कोषका प्रवक्ता पन्थी बताउँछन्। श्रम नियामको नियम 178 नै सामाजिक सुरक्षा कोषले निर्धारण गरेका सुविधाहरू न्यूनतम हुन् र त्योभन्दा बढी पाइरहेको खण्डमा सम्बन्धित रोजगारदाता भनौँ अथवा प्रतिष्ठानले सुविधा घटाउन नपाइने भनेर उल्लेख गरेको छ। सामाजिक सुरक्षा कोषमा आउँदैन, उहाँहरूले पहिलेदेखि नै पाइरहेका सुविधा कटौती भन्ने हुँदैन। सामाजिक सुरक्षा कोषमा हालसम्म 13,760 रोजगारदाता र 19,09,900 योगदानकर्ता सूचीकृत भएका छन्। ठूलो संख्यामा रोजगारदाता तथा योगदानकर्ता सूचीकरण हुन बाँकी रहेको भन्दै असार मसान्तसम्म सूचीकृत हुने श्रमिकलाई थप अवसर पनि रहेको बताउँछन् कोषका प्रवक्ता पन्थी। असार मसान्तभित्र सामाजिक सुरक्षा कोषमा सूचीकृत भई योगदान रकम जम्मा गर्न सुरु गर्नुभयो भने उहाँहरूको केसमा बखत जागिरबाट अलग हुँदा उहाँहरूले जुन सामाजिक सुरक्षा कोषमा वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत 28.33 जम्मा गर्नुहुन्छ त्यो सबै रकम एकमुष्ट रूपमा चाहनुभयो भने फिर्ता लान पनि सक्नुहुन्छ। त्यो अप्सन 2078 असार भन्दा पछि आउनेहरूको लागि छैन। कार्यक्रम सुरुवातको 20 महिनापछि श्रमिकका लागि नयाँ युगको सुरुवात भन्ने नाराको औचित्य खोज्न थालिएको छ। सरकारले सबैलाई कार्यक्रमबारे बुझाउन नसक्नु, श्रमिकले यसको महत्त्वबारे थाहा नपाउनु, महत्त्व थाहा पाए पनि आर्थिक भार थपिने डरमा रोजगारदाता पन्छिनुले आगामी 20 महिनामा पनि कार्यक्रममा 100% रोजगारदाता र श्रमिक समेटिन्छन् भन्ने यकिन छैन। कोषले पनि रोजगारदातालाई बाध्यकारी बनाउन सकेको छैन। त्यसैले कार्यक्रम तब सफल बन्नेछ जब कोष, रोजगारदाता र श्रमिक बीच त्रिपक्षीय सहकार्य हुनेछ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमाले पार्टीको व्हिप उल्लङ्घन गरी मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्धको अविश्वास प्रस्तावको विपक्षमा मतदान गर्ने 4 जना नेतालाई प्रदेशसभा सदस्यबाट हटाउन कर्णाली प्रदेशसभा सचिवालयमा पत्राचार गरेको छ। एमालेको कर्णाली प्रदेश संसदीय दलले फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्द सिंह बुढालाई पदमुक्त गर्न प्रदेशसभामा पत्र दर्ता गराएको दलका नेता यामलाल कँडेलले जानकारी दिनुभयो। यता काठमाडौँमा बसेको एमालेको महाधिवेशन आयोजक कमिटी बैठकले भने नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएको खनाल नेपाल समूहका नेता विरुद्ध तत्काल कुनै कारबाही नगर्ने निष्कर्ष निकालेको छ। उता गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीछुबा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका 3 दलले मतदानका लागि व्हिप जारी गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले आफ्ना प्रदेशसभा सदस्यलाई प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गरेका हुन्। 3 दलबीच आज संयुक्त बैठक बसी तत्काललाई पोखरा नछाड्न र सम्पर्कमा रहन निर्देशन लिइएको प्रदेशसभा सदस्य दोबाटे विश्वकर्माले बताउनुभयो। 60 सदस्यीय प्रदेशसभामा अविश्वास प्रस्ताव पारितका लागि 31 सदस्य चाहिन्छ। कांग्रेसका 15 सभामुख सहित माओवादी केन्द्रका 12 र जनता समाजवादीका 2 जना सांसद छन्। 3 सदस्य रहेको राष्ट्रिय जनमोर्चाले सरकारको समर्थन फिर्ता लिँदै अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने भएपछि सरकार ढल्ने निश्चित छ। अविश्वास प्रस्तावमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलको नाम मुख्यमन्त्रीमा प्रस्ताव छ। गण्डकी प्रदेशसभाको विशेष अधिवेशन भोलि सुरु हुँदैछ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले पहाडी क्षेत्रमा 200 र शहरी क्षेत्रमा 500 सक्रिय संक्रमितको संख्या नागेमा निषेधाज्ञा जारी गर्ने जिम्मेवारी स्थानीय प्रशासनलाई दिनका लागि मन्त्री परिषदमा सिफारिस गरेको छ। सीसीएमसीको आजको बैठकले सक्रिय संक्रमितको संख्या अनुसार निषेधाज्ञा गर्ने जिम्मेवारी स्थानीय प्रशासन डीसीसीएमसीलाई दिने र कोरोना संक्रमण नियन्त्रण बाहिर जाने भएमा लकडाउनको निर्णय लिन सकिने पनि उल्लेख गरेको छ। कोरोनाको संक्रमण तीव्र रूपमा बढ्दै गएकाले मुलुकभर लकडाउनको अवस्था आउन नदिनका निम्ति स्थानीय प्रशासनलाई निषेधाज्ञाको जिम्मेवारी दिने निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। सरकारी अधिकारीहरूले तत्काल पूर्ण रूपमा लकडाउन गरिहाल्नुपर्ने स्थिति आइ नसकेको ब्रिफिङ पनि आजको बैठकमा गरेको ती मन्त्रीको भनाइ छ। सीसीएमसीले विश्वविद्यालय, क्याम्पस र विद्यालयका सबै किसिमका परीक्षा स्थगित गर्न सरकार समक्ष सिफारिस गरेको छ। आजको बैठकले कोरोना भाइरस संक्रमणको जोखिम बढेकोले वैशाख 13 गते सोमबारदेखि नै सबै प्रकारका परीक्षा स्थगित गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले आगामी जेठ 6 गते हुने राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार आगामी 21 गते मतदाता नावली प्रकाशन तथा दाबी विरोधको उजुरी दिने, 22 र 23 गते निवेदन तथा उजुरी उप छानबिन र कारबाही गर्ने र 23 गते अन्तिम मतदाता नावली प्रकाशन गर्नेछ। यस्तै 24 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गरी सूची प्रकाशित गर्ने, 25 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, 26 र 27 गते मनोनयन पत्र तथा उजुरी पत्र जाँचबुझ गरी नामावली प्रकाशन गर्ने कार्यतालिका छ। त्यस्तै 28 गते उम्मेद्वारले नाम फिर्ता लिने र 29 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगका सहसचिव एवं प्रवक्ता राजकुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सर्वोच्च अदालतले नेपाल भारत बीचको खुल्ला सिमाना नियमन र नियन्त्रण गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। न्यायाधीश द्वय प्रकाश मान सिंह राउत र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले आज नेपालको शान्ति सुरक्षाका नेपाल भारत बीचको खुल्ला सिमाना नियमन र नियन्त्रण गर्न सो परमादेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ता लीलाधर उपाध्याय लगायतले 2073 साल चैत्र 13 गते दायर गरेको रिट निवेदनको फैसला सुनाउँदै सर्वोच्च अदालतले दुई देशको सीमाका विषयमा गम्भीर हुन र सन्धिहरूको पुनरावलोकन गर्न आदेश दिएको छ। सर्वोच्चको परमादेशमा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि, नेपालको राष्ट्रिय हित समेत सरकारको अहम संवैधानिक दायित्व भएकाले नेपाल र भारतबीच खुल्ला सिमाना व्यवस्थापन तथा नियमन सम्बन्धमा सन्धि सम्झौताको पुनरावलोकन गर्ने कार्यमा नेपाल सरकारले पहल गर्न भनिएको छ। परीक्षा सुरु हुनु अगावै पूर्वाञ्चल विश्वविद्यालयको प्रश्नपत्र बाहिरिएको विषयमा अनुसन्धान थालेको मोरङ प्रहरीले कर्मचारी, बिचौलिया र विद्यार्थी गरी 10 जनालाई पक्राउ गरेको छ। पूर्वाञ्चल विश्वविद्यालयले गत वैशाख 3 गते इन्जिनियरिङ संकायको स्नातक तह दोस्रो सेमेस्टरको भौतिक शास्त्र विषयको परीक्षा हुनु अगाडि नै प्रश्नपत्र बाहिरिएको विषयमा अनुसन्धान गर्न प्रहरीलाई अनुरोध गरेको थियो। परीक्षा हुन 2 घण्टा अघि प्रश्नपत्र बाहिरिएपछि विश्वविद्यालयले छुट्टै प्रश्नपत्र तयार गरेर परीक्षा गरेको थियो। पक्राउ पर्नेमा विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको विज्ञान
तथा प्रविधि शाखामा कार्यरत कोमल प्रसाद गौतम, एमएससीमा अध्ययनरत गोपाल कार्की, विजय पोखरेल, मीन प्रसाद भट्ट, भरत पन्त छन्। यस्तै अन्य विद्यार्थी विकास खड्का, निर्मल खड्का, नानीपथ मण्डल, जीवन कुमार यादव र बिचौलिया महेश यादवलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। अब केही समाचार संक्षेपमा। उच्च अदालत पाटनले पत्रकार केदार कोइरालालाई जबरजस्तीकरणी बलात्कारको आरोपमा दोषी ठहर गरेको छ। न्यायाधीशहरू अच्युत विष्ट र नवराज थपलियाको इजलासले यसअघिको जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै कोइरालालाई दोषी ठहर गरेको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेज नारायण पौडेलको इजलासले आरोप पुष्टि नहुने भन्दै कोइरालालाई सफाई दिएको थियो। कोरोना संक्रमण उच्च बनेपछि पीसीआर परीक्षणका लागि भन्दै नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक पुनः सरेको छ। भोलिका लागि तय बैठक बुधबारका लागि सारिएको हो। परराष्ट्रमन्त्री प्रदीप गेवालीले सरकार तत्काल देशव्यापी लकडाउन गर्ने पक्षमा नरहेको बताउनु भएको छ। काठमाडौँमा आज सञ्चारकर्मीसँग मन्त्री गेवालीले कोरोना संक्रमण उच्च बनेका स्थानमा स्थानीय तहले आफै लकडाउनको निर्णय गर्न सक्ने भन्दै मुलुकभर लकडाउनको सम्भावना भने तत्काल नरहेको उल्लेख गर्नुभयो। गोर्खा भूकम्पको आज 6 वर्ष पूरा भएको छ। निजी आवास निर्माणतर्फ 93% प्रगति हासिल गरेको बताएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यही आर्थिक वर्षभित्र लक्ष्य हासिल गर्ने बताएको छ। चितवनको भरतपुर महानगरपालिका 1 ठेमुरा र तनहुको देवघाट जोड्ने त्रिशुली नदीमा निर्माणाधीन पुल भत्कँदा भारतका 43 वर्षीय विजय यादवको मृत्यु भएको छ। त्रिशुलीमा खसेका 10 जना कामदार मध्ये 7 जनाको उद्धार भएको र बेपत्ता अन्य 2 जनाको खोजी भइरहेको छ। रूपन्देहीमा टिपरको ठक्करबाट जन्ती बसमा सवार तिलोत्तमा 15 का 8 वर्षीय जुम्ल्याहा दिदीबहिनी गंगा र जमुना हरिजनको मृत्यु भएको छ। टिपरले ठक्कर दिएपछि अनियन्त्रित भएको जन्ती बसले अर्को बस र सो बसले जीपलाई पनि ठक्कर दिएको थियो। विश्व औलो रोग दिवस नेपालमा पनि शून्य औलोको लक्ष्यमा पुग्दैछौं भन्ने नाराका साथ आज विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। प्रादेशिक अस्पताल जनकपुरले आजदेखि अस्थायी कोरोना युनिट सुरु गरेको छ। अस्पताल परिसरमै रहेको नर्सिङ क्याम्पस भवन अक्सिजन एचडीयू तथा भेन्टिलेटर सहितको 50 बेडको कोरोना अस्पताल सुरु भएको हो। र कोरोना संक्रमण बढेसँगै दोलखाको कालिन्चोकमा सञ्चालित केबल कार आगामी वैशाख मसान्तसम्मका लागि बन्द गरिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नयाँ भेरिएन्ट सहितको कोरोनाको दोस्रो लहरलाई नियन्त्रण गर्न काठमाडौँ बाहिर भइरहेका आन्तरिक उडानलाई 30% सम्म कटौती गर्न सकिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। आन्तरिक उडान अन्तर्गत सुगम क्षेत्रमा उडान गर्दै आइरहेका बुद्ध, यति, श्री र शौर्य एयरलाइन्सका प्रतिनिधिसँग आज छलफल गर्दै विमानस्थल प्रशासनले आफ्नो तालुक निकाय नागरिक उड्डयन प्राधिकरणलाई हाल भइरहेको आन्तरिक उडानको संख्या 30% सम्म कटौती गर्न सकिने सिफारिस गरेको हो। छलफलमा विमानस्थल प्रशासनले हाल दैनिक 60 वटा उडान अनुमति पाएको बुद्धलाई 44, 36 वटा उडान अनुमति पाएको यतिलाई 21, 24 वटा उडान अनुमति पाएको श्रीलाई 10 र 6 वटा उडान अनुमति पाएको शौर्यलाई 3 वटा उडान गर्न प्रस्ताव गरेको थियो। तर वायु सेवा प्रतिनिधिहरूले अहिले स्कुल कलेजमा बिदा भइरहेको र बिहेको सिजन भएकाले वैशाख महिनाभरि उडान कटौती गर्न सकिने अवस्था नरहेको बताएका थिए। अब शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 75.79 अङ्कले घटेर 2572.22 बिन्दुमा पुगेको छ। यो अघिल्लो कारोबार दिनको तुलनामा 2.86% कम हो। बजार खोलेदेखि नै ओह्रालो लागेको नेप्से परिसूचकले अन्त्यसम्म पनि सोही प्रवृत्ति पछ्याएपछि समग्र बजार नै प्रभावित बन्यो। नेप्से ओह्रालो लागे पनि कारोबार रकम भने 7 अर्ब रुपियाँ नागेको छ। नेप्सेमा आज कारोबारमा आएका सबै कम्पनी उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी होटल तथा पर्यटन उपसमूहको 6.14 र जलविद्युतको 4.37% घटेको छ। यस्तै व्यापार वित्त, निर्जीवन बीमा, लघुवित्त र लगानी उपसमूहको सूचक 3% भन्दा बढीले घटेको छ। नेप्सेमा आज कुल 215 कम्पनीका 1,04,040 कारोबारबाट 1,46,90,720 किता शेयर किनिबेच भए, जस अन्तर्गत 7 अर्ब 28 करोड 41 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतका अस्पतालमा अक्सिजन अभाव भएपछि साउदी अरेबियाले 80 टन अक्सिजन उपलब्ध गराउने भएको छ। साउदी अरेबियाको अडानी समूह तथा लिन्डी कम्पनीले संयुक्त रूपमा सो परिमाणको अक्सिजन उपलब्ध गराउन लागेको बीबीसीले जनाएको छ। अक्सिजनको अभाव हुन थालेपछि भारतको स्वास्थ्य प्रणाली नै अस्तव्यस्त बनेको छ। यसैबीच भारतका 10 राज्यमा 74.53% कोभिड-19 संक्रमित रहेको तथ्याङ्क सार्वजनिक भएको छ। महाराष्ट्र, उत्तर प्रदेश, दिल्ली, कर्नाटक, केरला, छत्तीसगढ, पश्चिम बंगाल, तमिलनाडु, गुजरात र राजस्थानमा मात्र 74% बढी मानिस संक्रमित रहेको पाइएको बीबीसीले जनाएको छ। आज सबैभन्दा धेरै महाराष्ट्रमा 66,160 संक्रमित थपिएका छन्। भारतमा हाल सक्रिय
संक्रमितको संख्या 26,82,751 छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार मृत्युदर 1.13% छ। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार भारतमा 1,69,60,172 जनामा संक्रमण पुष्टि भइसकेको छ। यसैबीच राजधानी दिल्लीमा कायम लकडाउन एक साताका लागि बढाइएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले संक्रमण दरमा कमी नआएकाले लकडाउन भोलि राति 10 बजेबाट लागू हुने गरी एक साता थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। पहिलो चरणको लकडाउन गत सोमबार लागू भएको थियो। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सबै नागरिकलाई कोरोना संक्रमण विरुद्धको खोप लगाउन आग्रह गर्नुभएको छ। संक्रमणको आँधी बेहरीले मुलुक हल्लाएको भन्दै प्रधानमन्त्री मोदीले सो आग्रह गर्नुभएको रोइटर्सले जनाएको छ। भारतमा बढ्दै गएको संक्रमणप्रति चासो राख्दै अमेरिकाले नियन्त्रणका लागि स्वास्थ्य सामग्री पठाउने भएको छ। यसैबीच सामान्य रुगाखोकीको भाइरसले कोरोना भाइरसलाई परास्त गर्न सक्ने दावी विज्ञहरूले गरेका छन्। युनिभर्सिटी अफ ग्लासगोको वैज्ञानिकहरूले कुनै पनि भाइरस मानव शरीर संक्रमित बनाउन अर्को भाइरससँग लड्ने प्रकृतिको हुने भएकाले रुगाखोकी गराउने राइनो भाइरसले कोरोना भाइरसलाई बाहिर निकाल्न सक्ने बताएका हुन्। राइनो भाइरसबाट हुने रुगाखोकी लागे कोरोना भाइरसको असर कम हुने पनि विज्ञहरूको भनाइ छ। इराकको बगदाद स्थित एक कोरोना विशेष अस्पतालमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 82 पुगेको छ। 100 बढी घाइते भएका छन्। कोरोना संक्रमितको उपचारका लागि राखिएका अक्सिजनका सिलिन्डर पड्किएर आगलागी सुरु भएको बीबीसीले उल्लेख गरेको छ। अस्पतालको आइसियुबाट आगलागी सुरु भएकाले पनि हताहतीको संख्या अधिक भएको इराकको रक्षा मन्त्रालयले उल्लेख गरेको छ। इराकका प्रधानमन्त्री मुस्तफा अपल खादहिमीले घटनाको कारणबारे तत्काल छानबिन गर्न निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयका प्रमुख गेन खादहिम बहनले आगलागीले सघन उपचार कक्षमा गम्भीर क्षति पुगेको उल्लेख गर्नुभएको छ। सो कक्षमा 30 जना कोरोना संक्रमित उपचाररत थिए। घटना पश्चात उपचाररत बिरामीलाई नजिकको अस्पतालमा सारिएको छ। अब खेल प्रसंग। नेपाल सुपर लीग फुटबल एनएसएलमा विराटनगर सिटी र बुटवल लुम्बिनी फुटबल क्लबले विजयी सुरुवात गरेका छन्। काठमाडौँको दशरथ रंगशालामा आज भएको पहिलो खेलमा विराटनगरले धनगढी एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्यो। उसको जितमा विक्रम धिमाल, अफ्रिकन खेलाडी एडी लाजा सुमुले र सन्तोष तामाङले गोल गरे। सोही रंगशालामा भएको आजको दोस्रो खेलमा बुटवलले पोखरा थन्डर्सलाई 2-0 गोल अन्तरमा पराजित गर्यो। उसको जितमा विदेशी खेलाडी अर्मान्ड बेडुमले गोल गरे भने अर्को गोल अजित भण्डारीले उपहार दिएका थिए। लिगमा भोलि ललितपुर सिटी र एफसी चितवन बीच खेल हुनेछ। कार्बाओ कप फुटबलको फाइनलमा अहिले म्यान्चेस्टर सिटी र टटनहाम हटस्पर बीच प्रतिस्पर्धा भइरहेको छ। वेम्बलीमा पहिलो हाफको खेल जारी रहँदा दुवैतर्फबाट कुनै गोल भएको छैन। सिटी घरेलु प्रतिद्वन्दी म्यान्चेस्टर युनाइटेड र टटनहाम ब्रेन्टफोर्डलाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। कोरोना महामारीका बीच सुरु भएको फाइनलमा 8,000 दर्शकलाई प्रत्यक्ष खेल हेर्न अनुमति दिएको छ। आजको खेलमा जित निकाल्न सके सिटीले लिभरपुलसँग 8 खेलको कीर्तिमानी उपाधि बराबरी गर्नेछ। टटनहामले पनि अहिलेसम्म 4 पटक उपाधि उचालिसकेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड लिड्स युनाइटेडसँग गोलरहित बराबरीमा रोकिएको छ। बराबरीपछि पनि युनाइटेड 67 अङ्कमा तालिकाको दोस्रो स्थानमा कायम छ। म्यान्चेस्टर सिटी भने 77 अङ्कमा तालिकाको शीर्ष स्थानमा कायम छ। लिड्स 47 अङ्कमा 9औं स्थानमा उक्लिएको छ। आज भएको अर्को खेलमा बर्नलीले ओल्भरहेम्पटनलाई 4-0 गोल अन्तरमा पराजित गर्यो। अर्को खेलमा राति 12:15 बजे एस्टन भिल्ला ब्रेस्ट बोम्बिज खेल हुनेछ। आज भएको अर्को खेलमा स्पेनिस लालिगा तर्फ बार्सिलोना र भियारियल बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। बार्सा 68 अङ्कमा तेस्रो स्थानमा छ भने आजै राति 10:15 बजे हुने खेलमा सेल्टा भिगो र ओसासुना तथा सेभिया र ग्रानाडा बीच प्रतिस्पर्धा हुनेछ। अघि साँझ सकिएको खेलमा भने गटाफेले हुएस्कालाई 1-0 ले पराजित गरेको छ। यस्तै इटालियन सिरी एमा युभेन्टस र फ्लोरेन्टिनाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। अर्को खेलमा इन्टर मिलानले भेरोनालाई 1-0 ले पराजित गरेको छ। आजको जितपछि इन्टर मिलानले दोस्रो स्थानको एसी मिलानसँगको दूरी 13 अङ्कमा पुर्याएको छ। इन्टरको 79 अङ्क छ भने एसी मिलानको 66 अङ्क छ। समान अङ्क भए पनि युभेन्टस तेस्रो स्थानमा रहेको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी रमेश अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।